होइन ट्युसन पढ्दा समय सरहरूमै हुन्छ होइन भोलि भिडियो अपलोड गर्दैछु म होइन हाम्रो स्टुडेन्टहरू यहाँ चाहिँ हामी म्याथको ट्युसन पढ्दैछु सरमा हुन्छ सूत्र पढ्नेहरू धेरै छ पढ्नेहरू यहाँ धेरै छौँ हामी अरू पनि जाँदैछौँ विद्यार्थी हुँदै छैनौँ होइन हाम्रो सरहरू यहाँ हुन्छ सरहरू उहाँ हुन्छ सर म गर्नुहुँदैछ यता हाम्रो साथीहरू यो भिडियो चाहिँ सानो सानो लाग्यो अब हामी घर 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 जाँदा सानो भिडियो बनाउँछौँ होइन ल आउन आउ ल भोलि छुट्टी हुने बेला अब हामीले ट्युसन ट्युसन छुट्टी हुने बेला अब हामी चाहिँ घर जाँदा बनाउँछौँ सानो भिडियो कस्तो लाग्छ हेरिदिनु होला लगाइछ अब हामी चाहिँ होइन घर जाँदैछौँ छुट्टी भयो कति बज्यो 5 बजे छ यहाँ बुझौँ ल अब हामी चाहिँ घर जाँदैछौँ है घर त पर्सनल थोरै भिडियो हुन्छ सरले त्यो गर्ने फोन लगिदिन्छ होला यहाँ हाम्रो अविनाश सर भन्नुहुन्छ ओइ सुन त भिडियो बनाउँदा होइन ओइ बेग्छ ओइ जे पाए त नबोले ल अब हामी चाहिँ होइन जाँदैछौँ यहाँ साथीहरू छ आइज अब हामी घर जाँदैछौँ ल गर्छौँ साथीहरू जो आइज चाहिँ मुस्कान ओइ गर्छौँ ओइ मुस्काने आइज भिडियोमा पोज्दै औ हाम्रो भोलि भिडियोमा सबैजना भिडियो अलिक सर्छ त भागमै हाम्रो चाहिँ भागमै यहाँ त सर्ने के घर नि नजाने घर जाँदैछु हावा त आउँछ जाने त्यो स्पिकर डुङडुङले गर्दा हो क्या अब हामी घर जाँदैछौँ होइन घर आइज नि चौछिरो सुन न सुन त के हो मजाले ब्लग भरे एडिट गर्नु थोरै एडिट हुन्छ भिडियो कस्तो एडिट गर्ने हो हाम्रो नि फोटो आउनु पर्यो नि ल लु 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 सन्दीप भाइ ए मुलाई कपाल के मिलेर काट्नु काट्छु कपाल अब यति यति हान्ने हो क्या यति के गर्नु कपाल कपाल लामो भने काटिहाल्छ एउटै लेभलमा हा ल हाम्रो चाहिँ ट्युसन छुट्टी भर्खर भएको होइन 5 कति भयो 5:30 लागेको छ होइन 5:30 अब छुट्टी दामी गाई दामी अस्ति अभिषेक यस्तो छाताडा बोलेर यो त हाम्रो साथीहरू आए हात दुखो यार भरे भिडियो अपलोड यो भिडियो भरे अपलोड गर्छु नि 8 बजेतिर कस्तो लाग्छ हाम्रो पनि फोटो आउनु ल भरे काटिदिन्छु भरे त्यो त काट्नु पर्यो काट्नु पर्यो हेर न हाम्रो कपाल चाहिँ यत्रो छ यसको कपाल कति ठुलो छ केटीहरूलाई यस्तो हेर्दा मजा लाग्छ नि म त हेरिदिन्छ एकता हेर्दै टिक्क भएर च्वास्दै पारेर होइन मन सुन्छ के जाने तँलाई तँलाई बुढा चाहिन्छ हामीको ओए टोनी ओए हाम्रो थाक हाम्रो टोनी थाकेको कुर्सा त म नचल्न यो चाहिँ हेर है त घर जा कहाँ हिँडेको त त फटाइ त बोकिनीलाई ओ बोकिनी ओ घिची यो चाहिँ एक नम्बरको घिची हो ए भिडियोमा आएको छ म चाहिँ खेर नगर अब घिची नगर एक नम्बरको घिचुइ कहाँ छ यसको भिडियो एक घिचुइ काली काली मेरो न तेरो हट न छोड कस्तो बेइज्जती यार खेरा खेर गर्छ यो चाहिँ एक नम्बरको बेइज्जती हेर्नु है जाँदैछ काली काली यो गनाउने बोकिनी आयो सरी जिस्केको साथीसँग आयो जाउँ न लुगा
Oh, tol kuda yang gojek, tol pasti video mah kiri boleh jatuh, kita video video kaderan, boleh saya kuda yang aja sih. Ah, borok kana. Lo jam jam borok kana jam, gue ambil saat ya, lembrok kana boleh aja. Oh, borok kana. Ayo jam borok kana aja jam gue. Ama ama ama. Eh, tol kana, ayo, otak, undi sana di borok kana, misalnya. Kali. YouTube mana? Elegi, yo te mira aquí, bueno, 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 qué bueno. Mira aquí, ay, da, da, da. Mira, mola. Ay, mi chena. Oye, hola, hola. Ay, mi chena, bora, fan, gago, guar, por aquí, o feria, ¿no? Orgo, orgo, sati, le feria, bora, fan, John, Dan, bora, fan, gorro, re. ¿Cuál es la última? ¿Otra gente, no? ¿Otra gente, no? ¿Otra gente, no? ¿Otra gente, no? ¿Otra gente, Lah, Miss orang ini, na, English kok pada miss. Lo tau ada video kau setelah saya deh, subscribe buat dino lah, enak. Mau video boleh, 8 jam jadi 8 jam postingan itu hari dino lah. Rasa apa saat ini share buat don deh pas. Ini 8 jam boleh, 8 jam, mau rati kau cinta. Kebaik, ha? Lo, lo. Ayo nasar, kami sorry. Kami tuh liat tuh. Lo, apa? Mesti tanda. Kamera video yang sama, mesti video kostel lah sih, dinaudah.